नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई इन्डिभिजुअल सिरिजमा डाइरेक्ट मेथड र सर्टकट मेथड लगाएर कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट बुझिसकेका छौँ र लाइक क्यालकुलेट गर्ने स्टेप्सहरूको बारेमा पनि सिकिसकेका छौँ। र स्ट्यान्डर्ड डेभिएसनलाई इन्डिभिजुअल सिरिजमा डाइरेक्ट मेथड लगाएर यो फर्मुलाबाट क्यालकुलेट गर्न सकिन्छ। रुट अन्डर समेसन एक्स माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एन। र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा भन्ने यो नोटेसनले जनाइन्छ। र यसमा एक्स भनेको भेरिएबलको भ्यालु हो र एन भनेको नम्बर अफ अब्जर्भेसन हो भने एक्स बार भनेको मिन हो। र यसलाई क्यालकुलेट गर्न समेसन एक्स बाई एन हामीले प्रयोग गर्छौँ। समेसन एक्स बाई एनले हामीलाई एक्स बार अथवा मिन दिन्छ। यो नै थियो डाइरेक्ट मेथडमा स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा। र त्यसै गरी सर्टकट मेथड अथवा चेन्ज अफ ओरिजिन मेथडमा हामी सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एनको होल स्क्वायर यो फर्मुलाको युज गर्छौँ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न, जहाँ डी भनेको एक्स माइनस ए डेभिएसन हो र ए भनेको एजुम मिन हो, भनेको एउटा मानिएको मिन सेन्टरतिरको भ्यालुलाई मिनको रूपमा हामी मान्छौँ, तर त्यो एक्ज्याक्ट मिन हुँदैन। र त्यसै गरी एक्स भनेको भेरिएबलको भ्यालु हो र एन भनेको नम्बर अफ अब्जर्भेसन हो। र डाइरेक्ट मेथडको लागि हामी यो फर्मुला युज गरेर स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ भने सर्टकट मेथडको लागि हामी यो फर्मुला युज गरेर स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ इन्डिभिजुअल सिरिजमा। र हामीलाई एउटा प्रब्लम दिएको छ जसमा स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ, यहाँ दिएको डाटाको डाइरेक्ट मेथड र चेन्जिङ ओरिजिन अथवा सर्टकट मेथडबाट भनेर सोधेको छ। र त्यसको लागि हामीले सुरुमा डाइरेक्ट मेथडको लागि हामीलाई मिन चाहिन्छ। र त्यसै गरी ओरिजिनको ओरिजिनलाई चेन्ज गरेर गर्नको लागि हामीलाई एजुम मिन चाहिन्छ। यो दुईवटा कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। र त्यसको लागि हामी क्यालकुलेसन टेबल बनाउँछौँ, क्यालकुलेसन अफ एसटी भनेर यसरी। र यसमा हामीले भेरिएबलको भ्यालु एक्स यसरी राख्छौँ। र त्यसै गरी एक्स एक्स माइनस एक्स बार हामीलाई चाहिन्छ। र एक्स बार हामीले समेसन एक्स बाई एनबाट निकाल्छौँ। सुरुमा एक्स बार निकालौँ, यो हामीलाई चाहिने भएर मैले लेखेको। र एक्स भनेको हाम्रो 20 छ, त्यसै गरी 25 छ, अथवा यसलाई एरेन्ज गरेर राख्दा अझ सजिलो हुन्छ हामीलाई। एक्स भनेको यसरी 20, 25, 10, 40, 50 दिएछ, यसलाई सुरुमा एरेन्ज गरेर राखौँ, एक्सको भ्यालु सजिलो हुन्छ। यो हाम्रो 10 छ सुरुमा, सामान्य सानो भ्यालु, त्यसपछि यो 20 छ र त्यसै गरी 25 छ र त्यसै गरी 40 छ र 50 छ। यो पाँचवटा अब्जर्भेसनको भ्यालु यसरी दिएको छ, यसलाई हामीले एरेन्जिङ एसेन्डिङ अर्डरमा एरेन्ज गऱ्यौँ। र अब मिन निकाल्न हामीलाई समेसन एक्स चाहिन्छ र समेसन एक्सको भ्यालु यो सबै यो भेरिएबलहरूलाई जोड्ने हो भने हामीले भ्यालु 145 पाउँछौँ। र एक्स बार भनेको समेसन एक्स बाई एन हो र एक्स बारको भ्यालु हामीसँग 145 छ। र त्यसै गरी एन भनेको नम्बर अफ अब्जर्भेसन हो, त्यो हामीसँग 1, 2, 3, 4, 5 छ। र यसरी 145 डिभाइड बाई 5 गर्ने हो, यसबाट मिन हामीले 29 पाउँछौँ। र एक्स माइनस एक्स बार गर्दा भनेको एक्स बार 29 छ, यो 29 छ, र 10 माइनस 29 गर्दा माइनस 19 यसरी पाउँछौँ। र त्यसै गरी 20 माइनस 29 गर्दा माइनस 9 पाउँछौँ, त्यसै गरी 25 माइनस 29 गर्दा माइनस 4, र 40 माइनस 29 गर्दाखेरि
इलेवेन रेसैगरी फिफ्टी माइनस ट्वेंटी नाइन कर हमें ट्वेंटी वन भ्यालु पाँच रहा एक्स माइनस एक्स बार को स्क्वायर चाहिए हमें हम डाइरेक्ट मेथड को लगी रेसक सम लिख लास्ट में इसको स्क्वायर कर माइनस नाइन्टीन को स्क्वायर कर थ्री सिक्स वन रेसगरी नाइन को स्क्वायर कर एटी वन फोर को स्क्वायर कर सिक्सटीन इलेवेन को स्क्वायर कर वन टू वन वन हंड्रेड ट्वेंटी वन रेसगरी ट्वेंटी वन को स्क्वायर कर फोर हंड्रेड फोर्टी वन पाँच रो थी हम डाइरेक्ट मेथड को लगी रब सर्टकट मेथड को लगी इसी डी क्याकुलेट कर डी को एक्स माइनस ए रजुम एक्स हमीस यहाँ छद एजुम मेन हमें बीच को अब्जर्वेशन मैं बीच को अब्जर्वेशन को ट्वेंटी फाइव छी ट्वेंटी फाइव हमें एजुम मेन को रूप में मन्य रब एक्स टेन छेन माइनस ट्वेंटी फाइव इसी लिख माइनस फिफ्टीन दिखा रेसगरी ट्वेंटी माइनस ट्वेंटी फाइव करता खेल इसलिए माइनस फाइव दिखागरी ट्वेंटी फाइव माइनस ट्वेंटी फाइव कर भ्यालु जीरो दिखा फोर्टी माइनस ट्वेंटी फाइव कर भ्यालु फिफ्टीन दिखा फिफ्टी माइनस ट्वेंटी फाइव कर भ्यालु हमीर ट्वेंटी फाइव दिखा रामी समेसन डी भी चाहिए उन्ले इस जोड़ू ये भ्यालुर सब जोड़ा खेल हमें ट्वेंटी पाँच रेसगरी डी स्क्वायर भी हमें चाहिए री स्क्वायर माइनस फिफ्टीन को स्क्वायर करूँ इसको स्क्वायर ये टू टू फाइव पाँच रेसगरी माइनस फाइव को स्क्वायर कर ट्वेंटी फाइव जेरो को स्क्वायर जेरो हो फिफ्टीन को स्क्वायर कर फिर टू टू फाइव ट्वेंटी फाइव को स्क्वायर कर सिक्स टू फाइव भ्यालु पाँच समेसन डी स्क्वायर यह सब डी स्क्वायर को भ्यालुला जोड़ने हो इसको भ्यालु हमें वन वन जीरो जीरो पाँच रब हमें टेबल को लगी चाहिए क्याकुलेसन सब सकिसक अब फर्मुला एप्लाई करूँ नाउ सिग्मा इज इक्वल्स टू अब यह डाइरेक्ट मेथड को लगी रुट अंडर समेसन एक्स माइनस एक्स बार को होल स्क्वायर डिवाइड बाई एन यो डाइरेक्ट मेथड को लगी र समेसन एक्स माइनस एक्स बार को स्क्वायर करने इसको भ्यालु हमें वन जेरो टू जेरो पाँच यो भ्यालुला अब यहाँ राख्ने हो यो फर्मुला में इसी समेसन एक्स माइनस एक्स बार को स्क्वायर वन जेरो टू जेरो डिवाइड बाई एन को नंबर अफ अब्जर्वेशन फाइव छको भ्यालु टू जेरो फोर पाँच रू जेरो फोर लाई रूट में राख्ता खेल फोर्टीन पॉइंट टू एट भ्यालु हम पाँच यो डाइरेक्ट मेथड बाड़ भो अब अल्सो हमीर सर्टकट मेथड बाड़ निकाल्नु छ बाय चेंजिंग ओरिजिन यो ओरिजिन लाई चेंज कर लेख्ता खेल सिग्मा रूट अंडर समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एन को होल स्क्वायर यह फर्मुला यूज कर समेसन डी स्क्वायर को भ्यालु हमीस वन वन जेरो जेरो डिवाइड बाई फाइव माइनस समेसन डी को भ्यालु ट्वेंटी रन को भ्यालु फाइव छ इसको होल स्क्वायर कर इसलिए क्याकुलेटर में खींचने हो टू टू जेरो माइनस वन सिक्सटीन सिक्सटीन दिखा रहा फर्दर सीम्प्लिफिकेसन गये टू जेरो फोर दिखा रो भ्यालु क्याकुलेटर में हाँ फोर्टीन पॉइंट टू एट पाँच रही नहीं हमें डाइरेक्ट मेथड अथवा इनडाइरेक्ट मेथड अथवा सर्टकट मेथड स्टैंडर्ड डेविएसन क्याकुलेट कर सकते इंडिविजुअल सीरीज में भ्यालु दिएको बेलामा डाटा दी अथवा डाटा दिएको बेलामा एकदम सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला तपाईहरुले यसमा सम्झिनै पर्ने कुरा भनेको यो फर्मुला हो डाइरेक्ट मेथड को लागि रुट अंडर समेसन एक्स माइनस एक्स बार को स्क्वायर डिवाइड बाई एन र त्यसैगरी सर्टकट को लागि रुट अंडर समेसन डी स्क्वायर
बाई एन माइनस समेसन डी बाई एन को होल स्क्वायर र डी भनेको एक्स माइनस ए गो यो गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो र ए भनेको एजुम मिन कुनै एउटा मिनलाई मान्नु पऱ्यो र यो फर्मुला जान्ने बित्तिकै र यसरी टेबल बनाउन जान्नु पऱ्यो तपाईँहरूले एक्स एक्स माइनस एक्स बार एक्स माइनस एक्स बारको स्क्वायर यसरी डी डी स्क्वायर यो टेबल बनाउने बित्तिकै यसले यसरी भ्यालुहरू हामीले क्यालकुलेट गर्न सक्छौँ यसमा र त्यो निक्लिने बित्तिकै फर्मुलामा यसरी भ्यालुहरूलाई राख्छौँ र योबाट स्ट्यान्डर्ड डेभिएसन सजिलै क्यालकुलेट हुन्छ एकदमै सजिलो छ यो भिडियोलाई हेर्नुहोला बुझ्नुहोला र यस्तो खाले प्रब्लम अथवा स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर 2 मार्क्समा तपाईँहरूलाई इन्टरनल एक्जाम र बोर्ड एक्जाममा प्रायः जस्तो सोधिरहेको हुन्छ र यो प्रब्लम यस्तो स्ट्यान्डर्ड डेभिएसन प्रब्लम एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि र यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक कपीमा प्र्याक्टिस गर्नुहोला त्यो गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ यसलाई बुझ्न गर्न र यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो कन्फ्युजन समस्याहरू दूर गर्न सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।